दर्शक महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल सिन्हाको तर्फबाट र आज हामी यो श्राद्ध सम्बन्धी चर्चाकै श्रृङ्खलामा रहेका छौँ र हामीले 5-6वटा श्रृङ्खला चलाइसकेका छौँ र आज चाहिँ हामी यहाँहरूकै जिज्ञासालाई समाधान गर्ने ढङ्गले आएका छौँ र जिज्ञासाहरू समाधान गर्नका लागि श्राद्ध विज्ञ प्राध्यापक कोशराज न्यौपाने सर हुनुहुन्छ र यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हजुर, धन्यवाद सर। र यहाँहरूले विभिन्न जिज्ञासाहरू यहाँ राख्नुभएको छ र यो उहाँ समक्ष पुर्याइदिनु होला भन्नुभएको छ र युट्युब संस्कृत सरसी युट्युब च्यानलमा पनि भिडियोमा कमेन्ट गर्नुभएको छ। धेरैले यहाँ मेसेन्जरबाट पनि चाहिँ सोध्नु भएको छ र यहाँहरूका यिनै जिज्ञासाहरू समाधान गर्ने ढङ्गले हामी यहाँ उपस्थित भएका छौँ र म सर्वप्रथम अब जिज्ञासाबाटै सुरु गर्छु र सबभन्दा सुरुमा एकु घिमिरेले जिज्ञासा राख्नु भएको छ। एकै ठाउँमा श्राद्ध गरिरहेका दाजुभाइले छुट्टा छुट्टै गर्नुपर्दा के विधि गरी श्राद्ध गरी फुटाउनु पर्छ र यी जोड्नु भएको छ। हामी जस्ता कर्मचारीले जहाँ सरुवा भयो त्यही श्राद्ध गर्न मिल्छ कि मिल्दैन भनेर यो जिज्ञासा राख्नु भएको छ। धन्यवाद, हार्दिक नमस्कार। सम्पूर्ण श्रोतागण तथा दर्शक महानुभावहरूमा हार्दिक नमस्कार गर्दछु। अब यो युट्युब च्यानलको संस्कृत सरसीले मलाई जुन यी केही प्रश्नोत्तरहरूको मौका दिनुभएको छ त्यसप्रति म आदरणीय महानन्द सरप्रति हार्दिक अभिवादन टक्राउँदछु र मेरो आफ्नो भनाइ राख्दछु। प्रश्नका उत्तरहरू धेरै लामो व्याख्या गर्दिन म। कुनै पनि मान्छेको यो हाम्रो गाउँघरमा कस्तो भने शास्त्रभन्दा रूढी बलियो भयो। हुन त शास्त्रात् रूढी बलियसी भनेको छ, शास्त्रभन्दा रूढी बलियो हुन्छ। तर रूढी पनि कस्तो हुन्छ भने नामुला भई जनश्रुति, कुनै पनि जनश्रुति पनि मूल्य बिनाको छ भने त्यो नाश हुन्छ, त्यसलाई चाहिँ पत्याउनु हुँदैन भनेको छ। अब यो श्राद्धमा पिण्ड फुटाउने जोड्ने भन्ने कुरा कुनै शास्त्रमा उल्लेख छैन। खालि एउटै कुरा उल्लेख के छ भने सपिण्डीकरण गर्दाखेरि पिताको पिण्डलाई लगेर पितामह प्रपितामह वृत्त पितामह जोडिसकेपछि पितालाई चाहिँ पितृ बनाउने काम गरिन्छ। यो पिण्ड जोड्ने भनेको पिण्ड फुटाउने भन्ने कुरा कुनै हुँदैन। जब एका घरका दाजुभाइ एकै घरमा छन्, एकै भान्सामा छन् भनेदेखि त्यहाँ जेठो दाजुले श्राद्ध गरेपछि सबै भाइले श्राद्ध गरेको ठहरिन्छ। जेठो दाजुले घरको पूजा गरेपछि सबैले पूजा गरेको ठहरिन्छ। खालि कुनै दाजुभाइहरू अब अहिले ब्रह्मयज्ञता कसैले गर्दैनन्, तर्पण कसैले गर्दैनन्, कसैले ब्रह्मयज्ञ तर्पण गर्छन्, ब्रह्मयज्ञ गर्छन् भनेदेखि चाहिँ र गायत्री मन्त्र चाहिँ छुट्टा छुट्टै जप्नुपर्छ। अब गायत्री मन्त्र नै सबै मान्छेले जप्न छोडिसकेका छन्। अहिले त गायत्री मन्त्र मोबाइलको घन्टीमा मात्रै बज्दछन् र गायत्री मन्त्र चाहिँ एकै ठाउँमा भएका दाजुभाइले पनि व्रत बन्द गरेपछि छुट्टा छुट्टै जप्नुपर्छ। पूजा एउटै घरमा छ भने पाञ्चने पूजा गर्दा एउटा भाइले पूजा गरेपछि पुग्छ र श्राद्ध पनि एक भाइले श्राद्ध गरेपछि पुग्छ। तर एकै ठाउँमा हुँदाखेरि एक भाइले गरे ठाउँमा अरू भाइले पनि त्यहाँ छुने ओर्ने पिण्ड देखाइ पनि छुने चलन छ र त्यो गरेको चाहिँ जेठैले हो। अब जहाँसम्म पिण्ड फुट्ने कुरा छ, दाजुभाइहरू छुट्टी भिन्न भयो भने स्वतः पिण्ड फुट्यो, पिण्ड फरक भयो। दाजुभाइहरूका भान्सा अलग भयो भने, भान्सा सम्पत्ति एकै ठाउँमा छ, भान्सा अलग भयो भने जहाँ जहाँ भान्सा घर बसेछन् तिनीहरूले श्राद्ध गर्नुपर्छ। र कोही मान्छे जागिरको सिलसिलामा जहाँ जान्छ, यदि अफिसको कर्मचारी अफिसमै बस्छ भने पनि त्यो अफिस उसको आफ्नो घर हो, आफ्नो स्वामित्व हो। र कसैको घरमा डेरा गर्छ भने पनि डेराको भाडा तिरेको हकमा त्यो डेरा पनि उसको आफ्नो हुन्छ। किनभने त्यो डेरामा बस्नुले घरबेटीको घर हुँदै घर चाहिँ घरबेटीको हुन्छ, तर स्वामित्व डेराको एरियाभरिमा स्वामित्व चाहिँ त्यो डेरावालाको हुन्छ। त्यस कारणले डेरावालाले जुनसुकै डेरामा आफ्नो डेरामा गर्न सकिन्छ। कोही मान्छेहरू डेरामा बसेको कारणले घरमा श्राद्ध भएन भनेर अर्का घरमा किन गर्ने भनेर तीर्थमा जान्छन्। तीर्थमा गएर एकोदिष्ट श्राद्ध र एकपार्वण श्राद्ध अथवा पार्वण श्राद्ध कुनै पनि श्राद्ध तीर्थ श्राद्ध बाहेक अरू घरमा गरिने श्राद्ध तीर्थ श्राद्धमा गर्नु हुँदैन। तर कार्यकारणले तीर्थमा पुगेको बेला आपद धर्मको रूपमा घरमा गरिने श्राद्ध तीर्थमा पर्यो भने त्यस्तो अवस्थामा तीर्थ श्राद्ध गरेर मात्रै
त्यो घरमा गरिने श्राद्ध तीर्थमा गर्नुपर्छ। त्यसमा पनि दुईटा विधान छ। एकोदिष्ट श्राद्ध चाहिँ तीर्थमा गरेर गर्नु पर्यो भने चाहिँ तीर्थ श्राद्ध गरिकनै गर्नुपर्छ। अब पार्वण श्राद्ध चाहिँ तीर्थमा गएर गर्नु पर्यो भने पार्वण श्राद्धको विधान र तीर्थ श्राद्धको विधान एउटै भएको हुनाले, तीर्थ श्राद्धको विधान र पार्वण श्राद्धको महालय श्राद्धको विधान एउटै भएको हुनाले महालय श्राद्ध तीर्थमा गर्दाखेरि चाहिँ तीर्थ श्राद्ध पहिले गरेर महालय श्राद्ध गर्नु पनि उत्तमै हुन्छ। तर धेरै लामो समय लाग्छ भने त्यसमा गर्यो भने महालय श्राद्धमा चाहिँ महालय श्राद्ध र तीर्थ श्राद्ध एउटै भएको हुनाले तन्त्रेण भनेर एउटै श्राद्ध सङ्कल्पमा मिलाएर तीर्थ श्राद्धम तन्त्रेण महालय श्राद्धम तन्त्रेण तीर्थ श्राद्धम च करिष्ये भन्ने यस्तो वचन मिलाएर एउटै श्राद्ध गर्न सकिन्छ। महालय श्राद्ध चाहिँ तीर्थमा पुग्यो भने बाइ द वे अचानक पुग्यो भने, तर एकोदिष्ट श्राद्ध तीर्थमा गर्नु पर्यो भने चाहिँ तीर्थ श्राद्ध गरेर मात्रै एकोदिष्ट श्राद्ध गर्नुपर्छ। अर्काको डेरा पनि श्राद्ध गर्नुहुन्छ, जहाँ आफ्नो स्वामित्व छ, अफिसको क्वार्टरमा बसेर त्यहाँ पनि श्राद्ध गर्नुहुन्छ। तर श्राद्धमा पिण्ड फुटाउने भनेको कुरा के हो भने जसको चुलो फुट्यो त्यसको पिण्ड फुट्यो। तर घरमा बाउको सम्पत्ति यदि बाँडिएको छैन भने ती दाजुभाइ कार्यकारणले फेरि एक ठाउँमा जुटे भएदेखि त्यस्तो अवस्थामा आपद धर्मको रूपमा एउटा श्राद्ध गर्न पनि सकिन्छ, किनभने सम्पत्ति बाँडिएको छैन। तर चुला छुट्याएपछि पिण्ड छुट्यो, पिण्ड फुट्ने कुरा हुँदैन, पिण्ड छुट्ने कुरा हुन्छ, छुट्टा छुट्टै गर्नुपर्छ। हजुर, यहाँ यो अलिकति प्रष्ट जस्तो यहाँ चाहिँ जस्तो एकै ठाउँमा दाजुभाइले श्राद्ध गरिराखेको अवस्थामा अब दाजुभाइ छुट्टिएपछि चाहिँ त्यो श्राद्ध छुट्याउने केही विधि छ कि अथवा केही विधि छैन। छुट्याएपछि छुट्यो, जब छुट्टिए उनीको छुट्यो, पिण्ड छुट्यो, त्यहाँ फुटाउनु हो भने केही विधि विधान छैन। यो प्रष्ट भयो। अब यसपछि एकु घिमिरे सरले नि सोध्नु भएको छ अर्को प्रश्न। कुनै भाइले ब्राह्मण बाहेक अन्य जातकी मगर, गुरुङ, राई, तामाङ आदि जनजाति बुहारी बिहे गरेर ल्याएका अवस्थामा ती बुहारीले एक छाकी र श्राद्धमा के गर्न मिल्छ, के गर्न मिल्दैन? जातकै कारण उनलाई श्राद्ध नगर्दा पनि छुट त छैन होला। फेरि लोक चलनले कतिपयलाई टपरा समेत गाँच्न नदिएर भाँडा मात्रै माझ्न लगाएको पनि देखिन्छ। कसो गर्दा ठिक होला भनेर जिज्ञासा राख्नु भएको। अब पहिलो कुरा त अहिलेको हाम्रो कलियुगमा धेरै कुराहरू जातिगत मिश्रण भएको छ। वास्तवमा नियमै कुरा गर्ने भने ब्राह्मणले अरू जातिकी कन्या बिहे गर्नु हुँदैन भन्छ धर्मशास्त्रले। तर अहिलेको नेपालको कानुनले तल्लो जातिको मान्छे बाहुनले बिहे गर्यो भने पुरस्कारसम्म पाउने व्यवस्था सरकारी कानुनमा भएको छ। त्यसैले कतिपय कुरा कानुन विरुद्ध शास्त्रको कुरा हुन्छ। तर यदि आफ्नो सजातीय ब्राह्मणले ब्राह्मणी नै बिहे गरेको छैन र अर्को जातिको ब्राह्मण कन्या बिहे गरेको छ भने त्यो पिण्ड चाहिँ पकाउनु हुँदैन। पिण्ड बाट्नु र भात पकाउने काम चाहिँ भर्सा नलगाए हुन्छ। त्यो बाहेक अरू सबै काम गर्नुहुन्छ अर्को जातिले पनि। अब भात भान्सा पनि छोए खान्छ। अहिले मान्छेहरू खानेकुरा पनि बडा कठिन छ। नियममा आचरणमा बस्ने मान्छेहरू बहुतै कम छन्। त्यस्तो अवस्थामा भात भान्सा पनि पकाउन सक्छ त्यसले। तर अब आएको ब्राह्मणले उसले पकाएको छोएको खान्न भन्यो भने भान्साको काम बाहेक जुनसुकै काम अन्य जातिका स्त्री जातिहरूलाई पनि लाउनुहुन्छ, भाँडा मान्ने काम मात्रै लाउनुहुन्छ भन्ने कुरा छैन। भात पकाउने र पिण्ड पकाउने काम बाहेक अरू जुनसुकै काम गर्न पाउँछन् र उनीहरूले पनि श्राद्धमा नियमपूर्वक बस्नुपर्छ, स्नान गर्नुपर्छ र पितृ सम्झिन सक्नुपर्छ। अन्य जातिले पनि त्यो गर्न मिल्छ। भाँडा मान्ने मात्रै काम लाउनु चाहिँ हुँदैन। जस्तो त्यहाँ पिण्डमा पूजा गर्ने कामहरू पनि गर्न पाउँछन् कि त्यो पिण्डमा पूजा गर्ने काम आखिर फुल असेर छर्किने काम हो। त्यो पिण्डमा पूजा गर्न पनि निषिद्ध छैन। पिण्डै छुनु किन परेको छ र पूजा गर्ने भनेको काम परबाट हो। आफ्नो श्रीमतीलाई उसले ल्याइहाल्यो, श्रीमती ल्याएर बिहे गरेपछि श्रीमती भई त्यो अर्धाङ्गिनी भई खालि धर्मपत्नी भइन त्यो। किनभने धार्मिक विधि विधान नपुगेकोलाई धर्मपत्नी भइन तर पत्नी भई। त्यसैले पतिको श्रीमानलाई, पतिको बाउलाई, पतिको बुढाबालाई उसको पनि श्रद्धा गर्ने अधिकार हुन्छ। श्रद्धा गर्नुपर्छ। उसले श्रद्धा गर्दाखेरि दोष लाग्दैन। हजुर, अब अर्को प्रश्न यहाँ जिज्ञासा राख्नु भएको छ हरि कोइराला सरले। अब हरि कोइराला सरको जिज्ञासा छ काकाको काम 16 गते वा एकादशीका दिन सकिन्छ भनेको यही अब आउने एकादशीका दिन सकिन्छ। पञ्चमीको श्राद्ध रोकियो। अन्य दाजुभाइको तिथि पञ्चमी, नवमी र एकादशी हो
भनेपछि काकाका अरू दाजुभाइको पञ्चमी नवमी र एकादशी हो। अब कहिले श्राद्ध गर्नु भनेर चाहिँ प्रश्न राख्नु भएको छ। एकादशी दिन जुठो सिद्धियो भने द्वादशी दिन महालय श्राद्ध हो भने अष्टमी द्वादशी औँसी यस्ता तिथि लिएको छ त्यसैले द्वादशी नै श्राद्ध गर्न मिल्यो। तर त्यो द्वादशी चाहिँ एकादशी र जुठो सिद्धिएकोले सूतकान्त श्राद्ध होइन, द्वादशी तिथि लिएकोले श्राद्ध गर्नु पर्यो महालय श्राद्ध। यदि कसैको एकोदिष्ट श्राद्ध या एकपारमा छ भने सूतकान्त श्राद्ध हुन्छ र त्यो सूतकान्त पनि द्वादशी दिन गर्न मिल्यो। एकादशी दिन जुठो सिद्धियो भने द्वादशी दिन गर्न मिल्छ। दुईटै श्राद्ध मौकावश द्वादशी दिन गर्न मिल्छ। तर त्यो प्रश्नले के देखाएन भने महालय श्राद्ध हो कि एकोदिष्ट श्राद्ध छुटिएन। यदि महालय श्राद्ध हो भने पनि द्वादशी दिन गर्न मिल्यो, एकोदिष्ट श्राद्ध हो भने सूतकान्त श्राद्ध द्वादशी दिन गर्न मिल्छ। द्वादशी तिथिमा महालय पनि लिएको छ त्यो तिथि। अब एकोदिष्ट त सूतकान्त भइहाल्छ द्वादशी दिन। द्वादशी दिन सबै किसिमका श्राद्ध गर्न मिल्छ। तर कुनै पनि एउटा कर्ताले दुईजनाको श्राद्धभन्दा बेसी श्राद्ध गर्नु हुँदैन। तेस्रो व्यक्तिको श्राद्ध गर्नु पर्यो भने कि त भाइहरूले गर्नुपर्छ कि त अर्को दिन गर्नुपर्छ। भोलिपल्ट गरे पनि विधान छ। तर भोलिपल्ट महालय श्राद्ध हो भने भोलिपल्ट नगरेर दुईटा श्राद्ध द्वादशी दिन गरेर अरू श्राद्ध औँसी दिन गर्न सकिन्छ। त्यसरी श्राद्ध गर्नुपर्छ। र उहाँले नि हरि कोइरालाले नि अर्को जिज्ञासा राख्नु भएको छ। दाजुभाइ बीच अंशबन्डा भएर अलग अलग श्राद्ध गर्न थालेको केही वर्षपछि फेरि सँगै गर्न मिल्छ कि मिल्दैन भन्नुभएको। छुट्टिएका दाजुभाइले सँगै गर्न कुनै हातमा हुँदैन, सँगै गर्न मिल्दैन। छुट्टिसकेपछि सम्पत्ति छुट्यो, आफ्नो आफ्नो किसिमले श्राद्ध गर्नुपर्छ। अब केही मान्छेहरू दाजुभाइ छुट्टिएकाहरू श्राद्धबाट झन्झट पार्न थाले मान्छेहरू यो युगमा। श्राद्धलाई झन्झट रूपमा मानेर एउटा श्राद्ध एउटा भाइको घरमा भेला भएर गर्ने, अर्को श्राद्ध अर्को भाइको घरमा भेला गर्ने, अर्को श्राद्ध अर्को भाइमा भेला गर्ने यो चाहिँ शास्त्र विरुद्ध छ। त्यो श्राद्ध गरेर कुनै पनि कल्याणकारक फल मिल्दैन। त्यसले चाहिँ रोग व्याधि मात्रै निम्त्याउँछ। त्यसैले श्राद्धहरू छुट्टिएका दाजुभाइले एक ठाउँमा गर्नु पनि हुँदैन, भाग लगाएर गर्नु पनि हुँदैन। अर्को जिज्ञासा राख्नु भएको छ। रूपन प्रसाद देवकोटाले मध्यम षोडशी गर्न पर्छ कि पर्दैन? नगर्दा गरुड पुराणले गर्न भन्छ। 4950 पिण्ड पुर्याउन पर्छ भन्छ, नत्र प्रेतत्व छुट्दैन भन्दो रहेछ। गर्दा 68 श्राद्ध पो पुग्ने हो कि कतिपयले पर्दैन भन्दा रहेछन्। नगर्दा 48 पिण्ड कसरी पुग्छ खुलाएर भनिदिनु होला भनेर भन्नुभयो। अब यो श्राद्धमा यो जुन हाम्रो 13 दिनका कृत्यहरू, वर्ष दिनका कृत्यहरू छ नि, त्यसमा बडा विवादास्पद कुरा छ। केही मान्छेहरूले वैष्णव धर्म सम्प्रदायका मान्छेहरूले मध्यम षोडशी अनिवार्य गर्नुपर्छ भनेर गर्छन्। तर हाम्रो सनातन धर्ममा धर्मसिन्धुले स्पष्टसँग लेखेको छ, मध्यम षोडशी सनातनीहरूले शुक्ल यजुर्वेदाध्यायी कातीय पद्धतिवाला सनातनीहरूले मध्यम षोडशी गर्नु पर्दैन र गर्नु हुँदैन। अब जहाँसम्म 48 पिण्ड कुरा छ, 48 पिण्ड पुरै पर्छ भने अनिवार्य त छैन। तर पुर्याउने हो भने के छैन, 48 पिण्ड पुर्याउने कुरा चाहिँ तरिका के हो भनेदेखि हामीले जुन 16 गरेर पिण्ड दिएर 32वटा पिण्ड चाहिँ 13 दिनको भित्रमा पुर्याएका हुन्छौँ। त्यो पिण्ड पुर्याइसकेपछि हामीले जो 13 दिनपछि अब आउने मासिकहरू हुन्छन् नि, ती मासिकहरू चाहिँ सिधा दान र घटदान गर्ने मात्रै चलन आएको छ, पहिलेदेखि आएको यो चलन। तर ती मासिके चाहिँ एकोदिष्ट श्राद्धै हुन्। त्यो प्रेतका एकोदिष्ट श्राद्धै भएको हुनाले ती एकोदिष्ट श्राद्धमा 12 महिनासम्म मासिक गर्नुपर्छ। 12 महिनाभित्र गर्ने 16वटा मासिकमा 16वटा मासिक पनि गर्नुपर्छ र त्यसमा पिण्डदान गरेर गर्नुपर्ने हो। त्यो पिण्डदान गरेपछि 48वटा पुग्छन्। गोरुपुरले भने अनुसारका 48वटा पुर्याउनका लागि चाहिँ पुग्छन्। तर हाम्रो मासिकमा चाहिँ पिण्डदान गर्ने चलन छैन। यो चलन सुरुवात गर्नुपर्ने हो, यो चलन हुनुपर्ने हो। त्यसमा 48 पिण्ड गोरुपुरका पुग्छन्। तर मध्यम षोडशी हामीले गर्नु पर्दैन। 48 पिण्ड नपुगे पनि आपत्ति छैन, किनभने प्रेतत्व मुक्तिका लागि हाम्रो त्यो विधान अनुसार चाहिँ 32वटा पिण्ड दिएर बाँकी 16वटा मासिक गरेपछि प्रेतत्व मुक्ति हुन्छ। काल नियमले नै 365 भनौँ भनौँ त्यो तिथि आइसकेपछि, अर्को वर्षको तिथि आइसकेपछि प्रेतत्व मुक्ति हुन्छ। 48वटा पिण्ड पुर्याउनै पर्छ भने अनिवार्यता छैन। तर मासिकमा पिण्ड दिनुपर्ने चाहिँ अनिवार्यता हो, जो नेपालमा छुटेको छ। त्यो नछुटेदेखि हुन्थ्यो भने मेरो चाहना छ, मेरो भनाइ छ। अर्को जिज्ञासा राख्नु भएको छ। विष्णु चापागाईले सोध्नु भएको छ, मघा नक्षत्रमा श्राद्ध गर्ने विधि के हो? अब योभन्दा अगाडिको भिडियोमा पनि मघा श्राद्धको बारेमा चर्चा त भएको छ।
यसमा छोटकरीमा यसमा छोटकरी मगा श्राद्धको बारेमा मैले धेरै पहिले पनि चर्चा गरेको छु, धेरैतिर पनि चर्चा गरेको छु, धेरै मान्छेले चर्चा छन्, धेरैजना विद्वानले लेख पनि लेखेर चर्चा गर्नुभएको छ। तपाईहरुलाई यही भिडियो मार्फत म अनुरोध गर्न चाहन्छु, मघा श्राद्ध भनेको 96 वटा नित्य श्राद्ध मध्येको एक नक्षत्र श्राद्ध हो। मघा नक्षत्रमा गरिने श्राद्ध हो। यो मघा नक्षत्रको श्राद्धलाई चाहिँ भ्रम धेरै मान्छेलाई के पारेको छ भने मघा नक्षत्र पर्यो भने तिथि श्राद्ध, बाउको तिथि श्राद्ध पनि गर्नु हुँदैन भन्ने हल्ला पण्डितहरूले पनि, ठुला पण्डितहरूले पनि त्यो हल्ला गरेर मान्छेले गर्दैनन्। अब ठुला पण्डितले पनि हल्ला गरेपछि साना पण्डितले त झन् त्यो कुरालाई मान्ने भए, कर्ताहरूलाई त झन् पण्डितले भनेपछि त्यो ब्रह्मवाक्य नै मान्नु पर्यो, मान्ने पर्यो। तर कुरो के हो भनेदेखि मघायाम पिण्डदानेन ज्येष्ठ पुत्रो विनश्यति भन्ने एउटा श्लोक छ। अब मघा नक्षत्रमा यदि पिण्डदान गरेर श्राद्ध गर्यो भने पुत्रवाला बाउले त्यसको छोरो मर्छ भनेको छ। मघा नक्षत्रको संकल्प गरेर कसैले मघा श्राद्ध अहम करिष्ये भनेर कसैले श्राद्ध गरेर पिण्डदान गर्छ भने, छोरा हुनेले पिण्डदान गर्छ भने चाहिँ त्यो निषेध गरेको छ, छोरा नहुनेलाई पिण्डदान निषेध गरेको छैन। त्यसैले मघा श्राद्ध छुट्टै हो। त्यो श्राद्ध गर्दाखेरि नित्य श्राद्ध मध्ये 96 को नित्य श्राद्ध मध्येको एउटा श्राद्ध हो। त्यो श्राद्ध गर्दा पुत्र हुनेले पिण्ड नदिकन र पुत्र हुनेले पिण्ड नदिकन र पुत्र नहुनेले पिण्ड दिएर त्यो श्राद्ध गर्नुपर्छ। त्यो श्राद्धसित हाम्रो बाउको तिथि श्राद्धको कुनै सम्बन्ध छैन। जस्तो यसपालि द्वादशीमा मघा श्राद्ध मघा नक्षत्र परेको छ, तर मघा नक्षत्र परे बापत श्राद्ध कसैले गर्छु यो द्वादशी भन्छ भनेदेखि चाहिँ छोरो छ भनेदेखि त्यसले पिण्ड नदिकन श्राद्ध गर्नु पर्यो। तर द्वादशी तिथि श्राद्ध गर्छ भने त्यसको मघासित सम्बन्ध छैन। तिथि बाउको तिथि श्राद्ध गर्ने हो। त्यसले के लेखेको छ शास्त्रमा भनेदेखि अशक्त पितृपक्ष हेतु। अब कुनै मान्छे अशक्त भएर अशक्त पितृपक्ष हेतु करोत्येक दिन यदि एक दिन मात्र श्राद्ध गर्छ भने निषिद्ध विधिले कुर्यात् पिण्डदान यथाविधि। कुनै पनि निषिद्ध दिन भए तापनि त्यसले पिण्डदान गरेर श्राद्ध गर्नुपर्छ। बाउको तिथि श्राद्धमा गरिने महालय श्राद्धमा कुनै मघा लगायत कुनै पनि नक्षत्रले कुनै पनि व्यतिपात योगले कसैले पनि कुनै कुरा छेक्दैन, पिण्डदान गर्नुपर्छ। मघा श्राद्ध छुट्टै हो र तिथि श्राद्ध छुट्टै हो। रोकिएका श्राद्धहरू चाहिँ यो मघा नक्षत्र द्वादशीमा गर्दा हुन्छ, अगाडि रोकिएका श्राद्धहरू पनि के छ भने तिथि जस्ता हुन्। अष्टमी, द्वादशी, औँसी र व्यतिपात योग, भैरवी नक्षत्र यी 5 वटा दिनहरू चाहिँ तिथिवत मानिन्छन्। त्यसैले तिथिमा श्राद्ध रोकियो भने तिथि सरहरै मानिन्छन् र यी श्राद्ध चाहिँ कुनै कुरा रोक्नु पर्दैन। अष्टमी, द्वादशी, औँसी र भैरवी नक्षत्र तथा व्यतिपात योगमा तिथि सरह श्राद्ध गर्न मिल्छ, मघा नक्षत्रले पनि रोक्दैन। हजुर, हस्। अब अर्को जिज्ञासा राख्नु भएको छ। गोर्खा अनलाइन खबरले यहाँ युट्युब च्यानलमा यहाँ जिज्ञासा राख्नु भएको छ। कपाल नखौरी श्राद्ध गर्दा के हुन्छ, श्राद्धको फल मिल्छ कि मिल्दैन भनेर जिज्ञासा राख्नु भएको छ। यो कुरा चाहिँ पहिले पनि धेरैचोटि भनेको थिएँ। हामीले कुनै पनि देव कर्म र पितृकर्म गर्दाखेरि हामी अघिल्लो दिन शुद्ध हुनुपर्छ। शुद्ध हुनको लागि पहिलो कृत्य नै कपाल काट्नु र दोस्रो कृत्य नुहाउनु हो। त्यसैले कपाल नकाटिकन श्राद्ध गरेको फल प्राप्त हुँदैन। कपाल अनिवार्य काट्नुपर्छ। कपाल जुनसुकै अवस्थामा काट्नुपर्छ। कपालमा के छ भने केशमाश्रित तिष्ठन्ति, हाम्रा विभिन्न मलहरू दोषहरू केशमा बसेका हुन्छन् भनेको छ। केश कर्तन नगरिकन देवकर्म पितृकर्मका कामहरू चाहिँ कुनै पनि गर्नु हुँदैन, केश काट्नै पर्छ। अब यसपछि अर्को जिज्ञासा छ। डमरू घिमिरेको पूर्णिमा तिथि हुनेले महालय श्राद्ध कहिले गर्नु पर्दछ भन्नुभयो त। अब यी प्रश्न पनि धेरैचोटि आएका छन्। म छोटकरी भन्छु। पूर्णिमामा निधन हुनेको श्राद्ध पूर्णिमामा हुँदैन, किनभने पूर्णिमा अपर पक्ष होइन, पूर्व पक्ष शुक्ल पक्ष हो। शुक्ल पक्षमा महालय श्राद्ध हुँदैन। त्यसकारणले पूर्णिमा शुक्ल पक्षमा परेको हुनाले पूर्णिमा तिथिमा मर्ने मान्छेको श्राद्ध पनि अष्टमी, द्वादशी, औँसीमा र भैरवी नक्षत्र व्यतिपात गर्नुपर्छ। ती 5 वटा मध्ये जुनमा आफूलाई पहिले गरिन्छ त्यसैमा गर्नुपर्छ। जस्तो भनौँ न, अष्टमी पहिले आउने भने अष्टमी गर्नु राम्रो हुन्छ। अष्टमी थुन्यो भने द्वादशी, औँसी गर्न पाइन्छ। त्यसैले पूर्णिमा मरेका मानिसहरूको र चतुर्दशीमा मरेका मान्छेहरू, यो कुरा दुईटै कुरा जोडिएर आउँछन्। चतुर्दशी पूर्णिमा मरेका मान्छेको शुक्ल पक्ष भएको कारणले पूर्णिमा महालय श्राद्ध हुँदैन, अपर पक्षको अभाव भएको हुनाले। उसमा चतुर्दशीमा मरेका मान्छेको पनि के छ, चतुर्दशीमा मरेका मान्छेको श्राद्ध चाहिँ षष्ठादि चतुर्दशी भएको हुनाले
षष्ठाश्य चतुर्दशी श्राद्ध भएको हुनाले त्यसमा पनि महालय श्राद्ध गर्न मिल्दैन। त्यसैले पुण्य मरेका मान्छेको पनि चतुर्दशी मरेका मान्छेको पनि श्राद्ध चाहिँ कि त अष्टमी, कि त द्वादशी, कि त औँसीमा, कि त व्यतिपात योगमा, कि त भरणी नक्षत्र, यी पाँचै तिथिमै गर्नुपर्छ। ती तिथि मृत तिथि सरह ऋषिहरूले उल्लेख गरेका छन्। हजुर, हस्। अब यसपछि सविता तिमल सिन्हाले जिज्ञासा राख्नुभएको छ, मेरी सासु आमाको नौरथाको पञ्चमी तिथि हो, घरमा जमरा राखेर देवीको उपासना गर्न हुन्छ कि हुँदैन भन्नुभएको छ। ए मजाले हुन्छ। श्राद्धको दिन पनि श्राद्धभन्दा पहिले देवीको पूजा गरेर श्राद्ध गर्न हुन्छ। एक छाकी खाना पनि हुन्छ, देवीको पूजा गर्न मिल्छ। पञ्चमी तिथिको दिन पहिले देवीका पूजा गर्ने, पाठसाठ गर्ने इत्यादि गरेर श्राद्ध कर्म थाल्ने। श्राद्ध कर्म थालेको दिन त्यस दिन बेलुका चाहिँ धुबत्ती नगर्ने। श्राद्ध गरेको दिन देवतालाई धुबत्ती चाहिँ गर्नु हुँदैन। तर श्राद्ध गर्नुभन्दा पहिले देवताको पूजा गरेर, जमराको पूजा गरेर, पाञ्चानी पूजा गरेर श्राद्ध थाल्नुपर्छ र श्राद्ध सकेपछि बेलुकाको धुबत्ती चाहिँ निषिद्ध छ श्राद्धको दिन। त्यो श्राद्धको दिन मजासित बिहान पूजा सकेर श्राद्ध गर्नु हुन्छ र नियमित प्रक्रियाका नियमित कुराहरू ती देवी पूजाका कुराहरू ती गर्नुपर्छ। हजुर, यस। अर्को तीर्थपन्थीले जिज्ञासा राख्नुभएको छ, छोराको पिण्ड बाउको पिण्डमा मिलाई श्राद्ध गर्नुहुन्छ कि हुँदैन भन्नुभएको छ। छोराको पिण्ड बाउको पिण्डमा मिलाई श्राद्ध गर्नुहुन्छ कि हुँदैन? यो प्रश्न त्यति स्पष्ट छैन। छोराको पिण्ड त बाउकै पिण्ड त सपन्नीमा गर्दा मिल्छ। अरू बेला त पिण्ड मिलाउनु कुरा कहिले आउँछ? सपिण्डी गर्दा अनिवार्य बाउको पिण्डमा छोराको पिण्ड नमिलाइकन सपिण्डी नै हुँदैन। सपिण्डी श्राद्धको कुरा हो भने, अरू बेलाको श्राद्ध हो भने अरू बेला बाउको र छोराको एकै ठाउँमा श्राद्ध एउटै पिण्डमा हुँदैन। छोराको छुट्टै पिण्ड हुन्छ, बाउको छुट्टै। एउटै कर्ताले गर्छ भने नि, बाउ र हजुरबाको एउटै कर्ताले गर्छ भने छुट्टा छुट्टै पिण्ड हुन्छन्, एकै दिन तिथि पर्यो भने पनि। हजुर, हुन्छ, हस्। अब यसपछि चन्द्रकान्त झाले जिज्ञासा राख्नु भएको छ, तर्पण 16 दिन नै गर्नुपर्छ भन्नुभएको छ। 16 दिन तर्पण गर्ने? तर्पण त दिनै पछि गर्नुपर्छ। तर्पण भन्ने चिज चाहिँ सकेसम्म मानिसहरूले दिनै पछि गर्ने चिज हो। तर्पणलाई नित्य तर्पण भनिन्छ। त्यसैले 16 दिन मात्रै होइन, तर्पण नित्य गर्नुपर्छ। श्राद्ध भएको दिन पनि गर्नुपर्छ, नभएको दिन पनि गर्नुपर्छ, महालय पनि गर्नुपर्छ, अरू बेला पनि गर्नुपर्छ। तर्पणले श्राद्धकै सिद्धि हुन्छ भनेको छ। नित्य श्राद्धको सिद्धि हुने हुनाले तर्पण भर्षक अनिवार्य रूपमा दिनै पछि गर्नु सर्वोत्तम कुरा हो। अब यसपछि सुशीला केसीले चाहिँ लेख्नु भएको छ जिज्ञासामा, हामीले बद्रीनाथमा गएको बेला ब्रह्मकपालीमा श्राद्ध गर्दा पिण्ड दिँदा पण्डाहरूले अबदेखि पिण्ड दिनु पर्दैन भनी पढेर ढाडमा धाप मारेर पिण्ड विसर्जन गरेका थिए। त्यसपछि हामीले पिण्ड बनाएको छैन। के हो त, मैले पिण्ड बनाउन हुन्छ कि हुँदैन? मेरो जेठाजुको मृत्यु भइसकेकोले मेरा श्रीमान मात्र हुनुहुन्छ र उहाँले नै सबै श्राद्धहरू पिण्ड नबनाई गर्ने गर्नुभएको छ। जवाफ पाए आभारी हुने थिएँ भन्नुभएको छ। यो चाहिँ गलत कुरा भयो। बद्रीका पण्डाहरूले जो तुम्हारे पितर, मैले पनि धेरैचोटि भनिसकेको सुरुमा, तुम्हारे पितर मूत्र मुक्त हो गए, पिण्डदान नहीं करना चाहिए भनेर बिदा गरेको देखेको छु। मैले मान्छेहरूलाई भनेको सुनेको छु। तर म पनि बद्री गएर 2 चोटि श्राद्ध गरिसकेँ, 3 चोटि पनि बद्री पुगिसकेँ, 4थो चोटि पनि बद्री पुगिसकेँ। तर कुनै पनि बद्रीका पण्डाले श्राद्ध गर्नु पर्दैन तिमीले भनेको मैले चाहिँ सुइनँ। त्यस कारणले बद्रीमा गएर पिण्डदान गरिसकेपछि धर्मशास्त्रकै किताबमा सनत कुमार संहितामा के लेखेको छ भने, बद्रीमा पिण्डदान गरिसकेपछि गयामा पनि पिण्डदान निषेध छ भनेर लेखेको छ। त्यो चाहिँ के हो भने तीर्थ श्राद्धको मात्रै हो। बद्रीमा गएर पिण्ड दिशे ब्रह्मकपाल गरिसकेपछि तीर्थ श्राद्धमा पिण्डदान गर्न निषेध छ। तर घरमा गर्ने श्राद्धमा कुनै हातमा निषेध छैन। हामीले घरमा गर्ने श्राद्ध चाहिँ पिण्डदान दिएरै गर्नुपर्छ सकिन्छ भने। तर कोही मान्छे अशक्त कस्तो हुन्छ भने, म नै बद्री जाँदा पनि एउटा अशक्त टोइला लिएर गएको थिएँ, जसको श्रीमान श्रीमती छन्। श्रीमतीको एकदम सेवा गर्नुपर्ने श्रीमानले अब श्रीमती नै पिण्ड पकाउन नसक्ने अवस्था भएको अवस्थामा चाहिँ त्यस्तो बेला मैले आफैले के भने, लो यो ब्रह्मका तपाईँहरू प्रार्थना गर्नुहोस् पितृलाई, हे पितृदेव
मेरो चाहिँ श्रीमतीको यस्तो अशक्त अवस्था भएको हुनाले विशेष परिस्थिति आपत धर्मको रूपमा म अब पिण्डदान गर्न सक्ने स्थितिमा छैन भनेर प्रार्थना गर्नुहोस् तपाईँहरूले। त्यसमा पितृहरूले क्षमा दिन सक्छन् भनेर एउटा टोलीलाई 2 जना दम्पतिलाई नै श्राद्ध गरे त्यो कुरा गर्नुभएको छ उहाँले। नत्र भने जो मान्छे सशक्त छ, सशक्त मान्छेले, अब अशक्त छ भने त केही लागेन त्यसको, तर अशक्त मान्छेले पनि ब्राह्मणद्वारा भए पनि घरमा गरिने श्राद्ध नरोक्नु भनेको छ। त्यस कारणले पिण्डदान चाहिँ गर्नै पर्छ। घरमा गर्ने श्राद्धमा पिण्ड नदिकन श्राद्ध गर्ने हुँदैन। तपाईँले श्राद्धै गर्नु सक्ने पसारा परेको अवस्था छ भने त 2टा हात उठाए पनि पितृहरू सन्तुष्ट हुन्छन् भनेको छ, शरण परेपछि सन्तुष्ट हुनु भनेको छ। तर सशक्त हुन्छ भने बद्रीको पन्नाले ढ्याप पारो भन्नेमा घरमा गरिने श्राद्ध छोड्नु हुँदैन, पिण्डदान सहित नै श्राद्ध गर्नुपर्छ। हजुर, हस्। यसपछि अर्को जिज्ञासा छ मानकेसीले लेख्नुहुन्छ, आमाको श्राद्ध, आमाको 16 श्राद्ध किन गरिँदैन सर भन्नुभएको छ। अब यस्तो छ, त्यसो चाहिँ आमाको 16 श्राद्ध पनि हुन्छ हुनलाई। बाउभन्दा पहिले आमाको निधन भएको छ भने, आमाको जुनसुकै तिथिमा निधन भएको छ भने नि मातृनवमीको व्यवस्था गरेका छन् ऋषिहरूले। त्यो मातृनवमी भनेको नै 16 श्राद्धको नवमीमा पिता जीवित हुँदै माताको निधन भयो भने पुत्रले अविधवा नवमी श्राद्ध गर्नुपर्छ एकपारण विधिले। त्यो एकपारण विधिले गर्ने महालय श्राद्ध नै आमाको महालय श्राद्ध हो। त्यसैले आमाको महालय श्राद्ध हुँदैन छैन भन्न पाइँदैन। खालि पिताको पहिले निधन भएको छ भने पिताको मृत तिथिमा नै आमाको पनि महालय हुन्छ, मातृपितामही प्रपितामही भनेर। तर यो हाम्रो चलन के छ भने महालय श्राद्धमा धेरैजना मान्छेहरूले 6वटा पिण्डतिर श्राद्ध गर्छन्, जो शास्त्रीयता विरुद्ध हो। त्यो महालय श्राद्धमा, पार्वण श्राद्धमा 6वटा पिण्डको व्यवस्था छ। पार्वण श्राद्ध भनेको के हो भने औँसीमा गरिने श्राद्ध पार्वण श्राद्ध हो, र महालयका 16वटा तिथिमा गरिने श्राद्ध पार्वण श्राद्ध हो। तर महालयका 16वटा तिथिमध्ये आफ्नो बाउको मृत तिथिलाई लिएर गरिने 1 दिन मात्र गरिने श्राद्ध चाहिँ पार्वणैको दिष्ट श्राद्ध हो। त्यो पार्वणैको दिष्ट श्राद्धमा चाहिँ पार्वण पितृहरू जो हाम्रा 12 जना पितृ छन्, ती 12 जना पितृलाई पिण्ड दिनुपर्छ। र एकदिष्ट गण पितृहरू जो तातम त्रितम भन्ने श्लोकमा उल्लेख भएको पितृलाई पिण्ड दिनुपर्छ। र बहुपिण्डात्मक श्राद्ध हो महालय श्राद्ध। त्यसमा आमा पिता पितामह प्रपितामहसँग मातृपिता भए प्रपितामहलाई शपथ भनेर पिण्ड दिनु हुँदैन। मातुश्राद्धम पृथक कुर्यात अन्यत्र पतिनाश भनेर महालय श्राद्धमा, तीर्थ श्राद्धमा, अन्नष्टका श्राद्धमा, तिथि श्राद्धमा आमालाई पिण्ड छुट्टै दिनुपर्छ, अरू श्राद्धमा नै शपथ गर्नुपर्छ भनेको छ। त्यसकारणले महालय श्राद्धमा आमालाई जो छुट्टै दिइन्छ त्यो नै आमाको महालय श्राद्ध हो, पार्वण श्राद्ध हो, आमाको महालय श्राद्ध हो। र बाउ जीवित हुँदै आमाको श्राद्धमा अविधवा नवमी श्राद्ध गरिन्छ, त्यो अविधवा श्राद्ध पनि आमाको महालय हो। त्यसकारण आमाको महालय हुँदैन भन्ने कुरा होइन, आमाको महालय हुन्छ, आमाको महालय गर्नुपर्छ। पिता जीवित हुँदै आमाको मृत्यु भएको छ भने पनि नवमीको दिन आमाको महालय गर्नुपर्छ, अविधवा नवमी श्राद्ध गर्नुपर्छ। होइन पिताको मृत्युपछि आमाको श्राद्ध भयो भने पनि महालय श्राद्धमा बाउसितै, बाउ बुढाबाउ र कुप्राबाउसँगै आमा हजुरआमा र कुप्री हजुरआमालाई शपथ भनेर पिण्ड दिन सर्वथा निषेध छ। त्यो कुरा गर्नु हुँदैन। त्यो मातृपितामही प्रपितामहीलाई छुट्टै पिण्ड दिएर गर्नु नै आमाको नि महालय हो, आमाको महालय हुन्छ। हजुर, हस्। यसपछि अर्को जिज्ञासा राख्नु भएको छ गंगा प्रसाद प्रसाईले, र उहाँले युट्युबमै सोध्नु भएको छ, मेरा पिताको पूर्णिमा तिथि हजुरबाको अष्टमी तिथि हुँदा मैले बुबाको महालय श्राद्ध अष्टमीमा हजुरबाको तिथिमा गर्ने सल्लाह पाए अनुसार श्राद्ध गर्दैछु। यो गलत हो कि प्रश्न हुन चाहन्छु। अब तपाईको अष्टमीमा हजुरबाको तिथि परेको कारणले त अष्टमीमा श्राद्ध गरेको होइन, तपाईले गर्नु हुँदैन। किनभने हजुरबाको तिथि अष्टमी छ भनेदेखि हजुरबाको मृत तिथि नै त्यो अष्टमी हो भने हजुरबाको तपाईले श्राद्ध गर्नु छ भने एकदिष्ट विधिले श्राद्ध गर्नुपर्छ हजुरबाको। र एकदिष्ट विधिले हजुरबाको श्राद्ध सकेर बाको महालय गर्नुपर्छ। तर बाको महालय चाहिँ पूर्णिमा तिथिमा परेका मान्छेको महालय नै अष्टमी द्वादशी र औँसीमा हुने हुनाले हजुरबाको तिथि भनेर होइन, अष्टमी तिथिमा पूर्णिमा श्राद्ध गर्ने, पूर्णिमामा मर्ने मान्छेको श्राद्ध अष्टमी द्वादशीमा र औँसीमा गर्ने हुनाले त्यो अष्टमीमा गर्न मिल्छ। तर हजुरबाको तिथि भनेर जस्तो अष्टमी बाहेक अरू कुनै सप्तमी तिथि रहेछ, षष्ठी तिथि हजुरबाको रहेछ भने
हजुरबाको तिथिमा महालय गर्न निषिद्ध छ। त्यसैले यहाँ सम्पूर्ण श्रोतागणले एउटा कुरा बुझ्नु भयो, यो धेरैजनालाई भ्रम परेको छ। बाउको मृत तिथिमा श्राद्ध गर्न नपाउँदाखेरि त्यस्ता मान्छेले हजुरबाको तिथिमा गर्ने धेरै मान्छेले गरेको देखियो र गरेको सुन्यो र पण्डितहरूले पनि गर्नुहुन्छ भनेको सुन्यो। तर पण्डितहरूलाई पनि म सन्देश दिन्छु कि हजुरबाको मृत तिथिमा बाउको महालय श्राद्ध गर्न मिल्दैन। अष्टमीमा पर्यो भने त्यो अष्टमीमा बाउको हजुरबाको तिथि परेर होइन, अष्टमी र द्वादशी औँसीमा चाहिँ तिथि नै महालयका तिथि तोकिएका हुन्। त्यसैले तोकिएको तिथिको आधारमा अष्टमीमा गर्न मिल्छ। हजुरबाको तिथिमा बाउको महालय कुनै पनि हातमा गर्न मिल्दैन, निषिद्ध छ। हजुर, यसपछि हरि विनोद खतिवडाले जिज्ञासा राख्नु भएको छ। अनि ग्रहणका दिन मृत्यु हुनेको नि गुरु एकापार्वण कि एकोदिष्ट गर्ने भन्नुभएको छ। ग्रहण भनेको चाहिँ औँसीको दिन र पूर्णिमाको दिन हुन्छ। पूर्णिमा दिन मरेको मान्छेको एकोदिष्ट नै हुन्छ, औँसीको दिन मरेको मान्छे छ भने एकापार्वण नै हुन्छ। तर ग्रहणको दिन कसैको श्राद्ध पर्यो भने, जस्तो पूर्णिमा श्राद्ध परे पनि औँसी श्राद्ध परे पनि ग्रहणको दिन श्राद्ध पर्यो भनेदेखि आमान्यले पक्वान्नले श्राद्ध गर्न निषेध छ। आमान्यले श्राद्ध गर्नुपर्छ अथवा काँचो अन्नले श्राद्ध गर्नुपर्छ, पक्वान्न पकाएर श्राद्ध गर्नु हुँदैन। श्राद्धमा आएको पण्डितले पनि त्यस दिन ग्रहणको दिन नखाने हुनाले पण्डित पनि खाँदैनन्, पितृहरू पनि पक्वान्न खाने रहन्छन्। त्यस कारणले ऋषिहरूले व्यवस्था गरेका छन् काँचो अन्नले श्राद्ध गर्नुहुनेछ ग्रहणको दिन चाहिँ। र ग्रहणको दिन मरेका मान्छेको श्राद्ध औँसीको दिन मरेको छ भने एकापार्वण विधिले गर्नुपर्छ बाउ र आमाको चाहिँ। तर पूर्णिमा दिन मरेको छ चाहिँ एकोदिष्ट विधिले गर्नुपर्छ। हजुर, यसपछि अर्को जिज्ञासा राख्नु भएको छ भीमा तिमसिनाले युट्युबकै कमेन्टमा। श्राद्धमा हवन गर्नु पर्छ कि पर्दैन भन्नुभएको छ। श्राद्धमा हवन गर्नु पर्दैन। श्राद्धमा एउटा अग्नौकरणम भन्ने आउँछ, जस्तो एकोदिष्ट श्राद्धमा त पर्दैन, निषेधै छ। एकपार्वण श्राद्ध, पार्वण श्राद्ध र एकपार्वण श्राद्धमा चाहिँ अग्नौकरणम भन्ने विधान चाहिँ नै छ। अग्नौकरण चाहिँ कातीय पद्धतिवाला यो अनग्निक निरग्निक मान्छेहरूले जलमा हवन गर्नुपर्छ, जलमा अग्नौकरण गर्नुपर्छ। त्यो जलमा अग्नौकरण गर्ने विधान श्राद्धका पुस्तकमा लेखिएकै छ। हजुर, अब अर्को यहाँ जिज्ञासा राख्नु भएको रहेछ छत्रपति पोखरेलले। श्राद्ध गर्नु राक्षसी पूजा हो, यो वेदको खिलाफमा छ, यो श्रीमद् भगवत गीताको भनाइको विरुद्धमा छ भनेर यहाँ त्यसरी लेख्नु भएको रहेछ। अब यहाँ धेरै लेख्नु भएको छ, यो ठिक होइन भन्ने आशयमा। अब श्राद्ध गर्नु ठिक होइन भन्ने आशय त कुनै श्लोक छैन, कुनै त्यस्तो कुरा न वेदमा छ न गीतामा छ। त्यो निषेध, त्यो गलत कुरा हो। त्यो श्राद्ध गर्ने कुरा वेदले पनि निषेध गरेका छैन। वेदले वेद विहित वचन छन्, हामीसित सूत्रका प्रमाणहरू छन्। त्यस कारणले श्राद्ध गर्नु वेद विहित कर्म हो, वेद निषेधित कर्म होइन। गीताले पनि गीता विहित कर्म हो, गीता निषिद्ध कर्म हुने होइन। श्राद्ध गर्नुपर्छ। हजुर, अर्को जिज्ञासा राख्नु भएको छ भरत सिंहले। भरत सिंहको जिज्ञासा द्वादशीमा मघायुक्त छ, मघायुक्त द्वादशीमा पार्वण श्राद्ध हुँदैन भन्छन्, के हो सही गुरुजी भन्नुभएको रहेछ। यसको जवाफ अघि पनि आइसकेको छ। मघायुक्त भनेर मघा श्राद्ध, अब यसपालिको पात्रैमा पनि हेर्नुहोला तपाईँहरूले, दशमी द्वादशी श्राद्ध भनेर लेखेर मघा श्राद्ध लेखेको छ। मघा श्राद्ध छुट्टै हो, द्वादशी श्राद्ध तिथि श्राद्ध छुट्टै हो। त्यस कारणले मघा श्राद्ध गरेले मघा श्राद्ध गरे हुन्छ, कसैले गर्दैनन्, गर्छन् भने गरे हुन्छ। तर द्वादशी श्राद्धमा चाहिँ तिथि श्राद्ध हो, तिथि श्राद्धमा रोकिँदैन, गर्नुपर्छ। मघायुक्त हुँदैमा तिथि श्राद्ध रोकिँदैन। हजुर, अर्को जिज्ञासा राख्नु भएको छ रामहरि सुवेदीज्यूले। महालयमा निमन्त्रणा गर्दा पितृ पितामह, तीन मातामह, तीन मात्रै गर्छन् त नबोलाइकन अरू आउँछन् त भन्नुभएको रहेछ। हो, महालय श्राद्धमा पितृ पितामह प्रपितामह सपत्निक, मातामह प्रमातामह पितृमातामह सपत्निक मात्रै बोलाएर हुँदैन। हामीले पितृ पितामह प्रपितामहलाई छुट्टै बोलाउनु पर्छ, छुट्टै निमन्त्रण गर्नुपर्छ। मातृ पितामह प्रपितामहलाई छुट्टै निमन्त्रण गर्नुपर्छ। मातामह प्रमातामह वृत्त प्रमातामहलाई छुट्टै निमन्त्रण गर्नुपर्छ। मातामही प्रमातामही वृत्त प्रमातामहीलाई छुट्टै निमन्त्रण गर्नुपर्छ। यी 12वटा पिण्ड चाहिँ 12वटा पार्वण पितृ भनिन्छ यिनीहरूलाई। अब यी 12वटा पार्वण पितृलाई दिनुपर्छ भनेर कात्यायनले पनि भनेको छ।
तर हेमादीले के भनिदिएका छन् भने अशक्त चेत माता म पक्षे सपत्ति कुर्यात भनेका छन्। यदि अशक्त छ भने माता म पक्षमा सपत्ति गर्न पाइन्छ, तर पितृपिता म पक्षमा सपत्ति गरे वचन छैन। किनभने मातृश्राद्धम पृथक कुर्यात अन्यत्र पतिनाश भनेर महालय श्राद्ध तीर्थ श्राद्धमा चाहिँ पतिका साथमा सपत्ति गर्न पाइँदैन मातृपितामही प्रपितामहीलाई चाहिँ। त्यसकारण 9 वटा यी पार्वण पितृका पिण्डहरू दिनैपर्छ। त्यसपछि 9 वटा पिण्ड दिएपछि बाँकी एकनिष्ठ गण पितृहरू छन्। एकनिष्ठ गण पितृ भनेको को भनेदेखि आफ्ना काका काकी जसको निधन भएको छ ती काका काकी सानीमा ठुलीआमा फुपू मामा माइजू अनि आफ्ना सासू ससुरा आफ्नो गायत्री गुरु देवगुरु यी सबै मान्छेलाई पिण्ड दिनुपर्छ। त्यसकारण महालय भनेको महान आलय ठुलो घरमा बसेका पितृहरू श्राद्ध कर्ममा आएका हुन्छन्। त्यस दिन 6 वटा मात्रै पितृलाई पिण्ड दिएर अरू सबैलाई एक एक थोपा पानी खाएर जाऊ भन्नु एकदम अपराध कर्म हुन्छ। त्यसकारण महालय श्राद्ध भन्नु र पार्वण श्राद्ध जस्तो औँसीमा गरिने पार्वण श्राद्धमा 6 वटा पिण्डको व्यवस्था गरेका छन् ऋषिहरूले। महालय श्राद्धका पनि 16 दिन कसैले श्राद्ध गर्छ भने 6 पिण्डको व्यवस्था गरेका छ। तर 1 दिन मात्र कसैले श्राद्ध गर्छ भने त्यसमा 6 वटा पिण्ड दिएको व्यवस्था कुनै शास्त्रीय विधान छैन। त्यसकारणले महालयको तिथिमा 1 दिन मात्र श्राद्ध गर्ने अनि 6 वटा पिण्डमा दिएर अरू सबैलाई तर्पण गरेर पाइदिने कुरा चाहिँ न शास्त्रीय विधिले मिल्छ, न सामाजिक विधिले मिल्छ, न धार्मिक विधिले मिल्छ। तपाईँ हामी आफ्नो घरमा आएका 20 जना मान्छे कोही मान्छे खाना खान आए भोकै अनि 6 जनालाई चाहिँ तपाईँ दाल भात तरकारी खुवाएर पठाउने बाँकी 14 जना मान्छेलाई एक एक गिलास पानी खाएर जा भन्यौँ भने हुन्छ कि हुँदैन? मेरो यो षट्पिण्डत्व श्राद्ध गर्ने मानिसलाई यही प्रश्न छ। तातम्म तृतीयमा उल्लेख भएका पितृहरूलाई पिण्ड नदिकन महालय श्राद्ध हुँदैन। र तिनै षट्पिण्डत्व श्राद्ध गर्ने मान्छेहरू चाहिँ तीर्थ श्राद्धमा गएर सबैलाई पिण्ड दिनुपर्छ भने पिण्ड दिन्छन्। महालयमा पिण्ड नदिएका मान्छेलाई तीर्थ श्राद्धमा पिण्ड दिने विधान केमा छ? तातम्म तृतीय श्लोक बाहेक अरू कुनै छैन। तातम्म तृतीय श्लोकमा महालयमा महालय विधौ तीर्थे तथा तर्पणै भएको छ। महालय विधिमा जसलाई पिण्ड दिन्छ तिनीहरूलाई नै पिण्ड दिनुपर्छ तीर्थमा पनि र तिनीहरूकै तर्पण गर्नुपर्छ। त्यसकारणले तर्पण गर्दा चाहिँ सम्पूर्ण पितृ तर्पण गर्ने महालयमा 6 वटा पिण्ड दिने श्राद्ध चाहिँ महालय श्राद्ध होइन। त्यो पार्वण श्राद्ध 16 दिन कसैले श्राद्ध गर्छ भने त्यो पार्वण श्राद्ध चाहिँ हो। तर 1 दिन मात्र श्राद्ध गर्नेले महालय श्राद्धमा 6 वटा पिण्डमा दिएर श्राद्ध गर्छ भने त्यो श्राद्ध चाहिँ अशास्त्रीय हो, विधिहीन श्राद्ध हो। हजुर हस्। अब यसपछि अर्को जिज्ञासा राख्नु भएको छ नारायण दत्त घिमिरेज्यूले र उहाँले सोध्नु भएको छ गुरु दर्श श्राद्धको दिन बेलुका नुन खान नहुने हो र भन्नुभएको छ। दर्श श्राद्ध भनेको चाहिँ के हो भने दर्श श्राद्ध भनेको प्रत्येक बाबुमाको मृत्यु भएका मान्छेले अथवा बाबुको मात्रै मृत्यु भएका मान्छेले प्रत्येक ब्राह्मणले प्रत्येक द्विज वर्गले औँसीका दिन श्राद्ध गर्नुपर्ने हो। तर औँसीको श्राद्ध हाम्रो धेरै वर्षदेखि छुटेको छ। औँसीको श्राद्ध भनेको श्राद्ध गरेको दिन चाहिँ श्राद्धको कर्म जब गरिन्छ त्यस दिन घाम सधैँ खानुपर्छ। त्यस कारणले निसी बार्ने भन्ने पात्रमा लेखिदिएको हुन्छ। निसी बार्नेको अर्थ के हो भने त्यस दिन श्राद्ध गरेर घाम सधैँ खाना खाऊ भनेको हो। श्राद्ध गर्न छोडे मान्छेले अनि निसी बार भनेर चाहिँ बेलुका घाम सधैँ कसैले रोटी खाने गर्छन्, कसैले त्यही भात चाहिँ एक छाक नखाने रोटी खाने गर्छन्। तर निसी बार्ने भनेको के हो त भनेदेखि त्यस दिन राति खाना नखानु पर्ने भने हो। तर नुनको कुरा मात्रै होइन। त्यसमा औँसीको दिन नुन मात्रै नखाने भने होइन, त्यस दिन बेलुका खानै खानु हुँदैन। तर मान्छेहरूले निसी बार्ने कतिजनालाई थाहा छ र सबै मान्छे हराइसके बेलुका औँसीका दिन पनि बाबु मरेका मान्छेले पनि भात खान्छन्। त्यो भात खान चाहिँ निषिद्ध छ। बाबुमा नहुने मान्छेले औँसीको दिन बेलुका कुनै पनि हातमा भात खानु हुँदैन। त्यसलाई भनेको निसी बार्ने भनेको। अब अन्न नुनै नखानु पर्ने भनेको त के छ भने कसैले रोटी खान्छ कसैले तरकारी खान्छ भने त्यस्तो रोटी र तरकारी खाने चलन छ। औँसीको दिन कमसेकम दाल र भात चाहिँ 2 साग खानु हुँदैन। त्यसैसम्म पालन गर्दै भने पनि कमसेकम पितृ खुसी हुन्छन्। हजुर हस्। अब यसपछि शम्भु कुमार कार्कीले सोध्नु भएको छ मैले ब्रह्म कपाली श्राद्ध गरेँ, एकपटक बद्रीनाथमा गएर श्राद्ध गरेँ, पछि घरमा गएर पिण्ड दिनु पर्दैन, लोक पुगेका पितृ ब्रह्म लोक पुगेका पितृ किन पुनः नर्कमा
बोलाउँछौ भनेर चाहिँ भन्छन् भनेर त्यही अघिको आशयकै प्रश्न यहाँ यो प्रश्नको उत्तर अघि पनि आइसकेको छ। पितृलाई हजुर ब्रह्म कपाल गरिसकेपछि घरमा पिण्ड दिनु भनेको पितृलाई फेरि ब्रह्मभूत भएका पितृलाई नर्कमा लैजानु होइन। पिण्ड दिनु भनेको ब्रह्मभूत पितृलाई पिण्ड दिनु चाहिँ नर्कमा लाँदैनन्। त्यो कुरा चाहिँ पत्रिका पण्डाहरूले यदि भने पण्डाहरू शास्त्रीय कुरा जानेर भनेका होइनन्। कुनै शास्त्रमा त्यस्तो कुरा छैन। किनभने धर्मसिन्धुले हाम्रो नेपालमा थुप्रै धर्मशास्त्रहरू मध्ये चलेका किताबहरू चाहिँ धर्मसिन्धु र निर्णय सिन्धु सबैका घरमा चलेका छन्। धर्मसिन्धुले स्पष्ट लेखेको छ, ब्रह्मीभूत पितृगेणापि श्राद्धम कार्यम। घरमा गर्ने श्राद्ध पितृ ब्रह्मीभूत भएपछि छोड्नु हुँदैन। किनभने त्यो पितृलाई पिण्ड दिने मात्रै होइन कुरा। श्राद्ध भनेको एकातिर पितृको कल्याण हो भने अर्कातिर आत्मकल्याण पनि हो। त्यसैले आत्मकल्याणका लागि ब्रह्मकल्पालमा श्राद्ध गरेपछि तीर्थमा चाहिँ पिण्ड दिएर गर्नु हुँदैन, त्यो शास्त्रीय वचन छ। तर घरमा पिण्ड दिएर श्राद्ध गर्ने काम छोड्नै हुँदैन। सशक्त छ भने, अशक्त छ भने त्यसका लागि विशेष कुरा बेग्लै कुरा हो। हजुर। यसपछि कृष्ण ढुङ्गेलले जिज्ञासा राख्नु भएको छ, गुरु 13 दिने दाजुभाइको जुठो र सुतकमा पाञ्चायन पूजा गर्नुहुन्छ कि हुँदैन, प्रश्न पारिदिनुहोस् न भन्नुभएको रहेछ। ए हुँदैन। जुठोको 13 दिनसम्म जो हुन त 10 रात्रि जुठो हो, 10 रात्रि सुतक हो। सुतकमा चाहिँ 10 रात्रि पछि 11 दिनका दिन नुहार नै हुन्छ। त्यस कारणले पूजा गर्ने चलन छ र पूजा गर्नुपर्छ 11 दिनका दिनदेखि। उहाँ नुहारन होस् या नहोस् यो कुरा तपाईँ सबैले बुझ्नु होला। जस्तो नुहारनका दिन श्राद्ध गर्नुहुन्छ हुँदैन भन्दा पनि नुहारन गर्दै रहन्छन्, श्राद्ध गर्नुपर्छ। एउटै घरमा पनि यदि नुहारनको दिन श्राद्ध पर्यो भने एकातिर नुहारन चल्दै गर्छ, अर्कातिर श्राद्ध गर्नुपर्छ। नुहारनको दिन श्राद्ध निश्चित छैन र त्यसको एक साई खाइदिन, सुतकै भए पनि एक सा खानुपर्छ, आफूले शुद्ध बसेर एक सा खानुपर्छ, त्यसको निषेध छैन। तर मृत्युका बेलामा चाहिँ मृत्यु सुतकमा चाहिँ 13 दिन नभइकन श्राद्ध गर्नु हुँदैन। तर त्यो 10 दिन र 13 दिनका बिचमा पूजा पनि गर्नु हुँदैन। 10 रात्रिसम्म सुतक परेको 10 रात्रिसम्म पूजा गर्नु हुँदैन र मृत्यु सुतकमा पनि 11 रात्रिमा पूजा गर्ने वचन चाहिँ धर्मसिंहले भनेको छ। तर हाम्रो नेपालको चलनमा 13 दिन नभइकन पूजा पनि गर्ने चलन छैन। नित्य पूजा 11 दिनका दिन गर्नुहुन्छ भन्ने धेरैजना विद्वानहरूको मत छ। तर सुतकमा चाहिँ 13 दिनकै दिन, मृत्यु सुतकमा चाहिँ 13 दिनकै दिन पूजा खुल्छ र पूजा गर्छन्। र त्यहाँ एउटा वचन पनि के छ भने मृत्ये त्रयोदशे श्राद्धम वृद्धौ च एकादशे हरि भन्ने एउटा सुक्ति छ। त्यसैले कुनै मान्छे मरेको छ भनेदेखि त्यसको 13 दिनका दिन श्राद्ध गर्नुपर्छ र पूजा आजा पनि त्यसै दिन सुरु गर्नुपर्छ। तर 11 दिन जन्म सुतकमा चाहिँ 11 दिनका दिन पूजा आजा सुरु गर्नुपर्छ। त्यो मृत्यु भएको बेलाको अवधिमा र 10 दिनभित्र चाहिँ पूजा आजा कुनै पनि गर्नु चाहिँ निषेध छ। गायत्री जप गर्नुपर्छ तर मानसिक रूपमा। गायत्री जप चाहिँ कुनै पनि बेला छोड्नु हुँदैन। आमा बाबुको मृत्युमा क्रिया बसेको बेलाका 10 दिन बाहेक कुनै पनि बेला गायत्री मन्त्र छोड्नु हुँदैन, निषेध छ। त्यो गायत्री मन्त्र चाहिँ गर्नुपर्छ, अरू पूजाहरू चाहिँ छोड्नुपर्छ। हजुर। यसपछि अर्को जिज्ञासा राख्नु भएको छ, बिना कुँवरले राख्नु भएको छ। उहाँले श्राद्ध गर्नु अघि कपाल काट्नु पर्छ भनेर सोध्नु भएको छ। यसको उत्तर अघि आइसकेको छ। श्राद्ध गर्नु अघि भनेर श्राद्धकै दिन होइन, श्राद्धको अघिल्लो दिन कपाल अनिवार्य काट्नुपर्छ। यहाँ म अलिक थप्छु, केही मान्छेले एउटा हल्ला चलाछन् 15 दिनभरि कपाल काट्नु हुँदैन, त्यसैले 16 श्राद्ध नहुँदै कपाल काट्नुपर्छ भन्ने हल्ला चलाछन्। त्यो हल्ला शास्त्रीय होइन। किनभने श्राद्ध गर्ने अघिल्लो दिन अथवा श्राद्ध भन्दा 7 दिनभित्र एउटा श्राद्धको कपाल काटेपछि 7 दिनभित्र अर्को श्राद्ध छ भने त्यही कपाल काट्नुले पुग्छ। तर 7 दिनपछि श्राद्ध गर्नु छ भने फेरि कपाल काट्नुपर्छ। कपाल नकाटिकन श्राद्ध गर्ने कर्म हुँदैन। कपाल अघिल्लो दिन काटेर एक हप्ता बसेर शुद्ध भएर अनि भोलिपल्ट श्राद्ध गर्नुपर्छ। कपाल काट्नु अनिवार्य छ। हजुर। अब अर्को वेदनाथ रिमालले चाहिँ जिज्ञासा राख्नु भएको छ, गुरुजी एक छाकी गरेपछि सुतकको खबर भए श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्नुभएको छ। हुँदैन। श्राद्ध चाहिँ कस्तो छ भने एक छाकी भएपछि सुतक पर्यो या जुठो पर्यो भने श्राद्ध रोकिन्छ। एक छाकी मात्रै होइन, भोलिपल्ट श्राद्धकै दिन पनि श्राद्ध गरेर बसेको छ भने पनि श्राद्धको जुठो सुतक पर्यो भने रोकिन्छ। तर श्राद्ध गरेर बसेपछि ब्राह्मण निमन्त्रण गरेर ब्राह्मणलाई उपवेश गरेर त्यहाँ एउटा वाक्य आउँछ, दुष्ट दृष्टिपात आदि दूषित पाक पुतो भवतु भन्ने एउटा वाक्य छ। त्यो वाक्य नभनुन्जेल श्राद्ध गरेर बसेका खण्डमा पनि यदि जुठो सुतक पर्यो भने श्राद्ध रोकिन्छ, श्राद्ध गर्नै हुँदैन।
तर ब्राह्मणलाई निमन्त्रण गरेर ब्राह्मण निमन्त्रण भनेको श्राद्ध गराउने ब्राह्मण होइन। त्यहाँ श्राद्धमा बसेपछि हामी जुन पुस्का बटुलाई निमन्त्रण गर्छौँ र तिनीहरूलाई उपवेश गर्छौँ, पुस्का बटुलाई उपवेश गरिसकेपछि सङ्कल्प गरिसकेपछि यदि कहीँ जुठो सुतक पर्यो भने घरमै पनि आँगनमा लास पर्यो भने पनि त्यो श्राद्ध सकेर मात्रै लास उठाउनुपर्छ, श्राद्ध रोक्न मिल्दैन। तर कति बेला भनेदेखि ब्राह्मण निमन्त्रण गरेर ब्राह्मणलाई बसाएर श्राद्ध गरेर जब थालिन्छ त्यसपछि श्राद्ध गर्न हुन्छ, नत्र त्यसभन्दा अगाडि जुठो सुतक छुन्यो भने श्राद्ध गर्नु हुँदैन, रोकिन्छ। र अब हामी अन्तिमतिर आएका छौँ जिज्ञासाको। आज समय पनि निकै भइसकेको छ। रिता गुरुङले जिज्ञासा राख्नु भएको छ। नमस्कार गुरु, गया श्राद्ध गरेर आएपछि घरमा फेरि श्राद्ध गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ। अब अनिवार्य पर्छ। गया श्राद्ध गर्दैमा घरमा श्राद्ध रोकिँदैन। गया श्राद्ध गर्नु उत्तम कुरा हो। गया श्राद्ध काम्य श्राद्ध हो। घरका श्राद्ध चाहिँ नित्य श्राद्ध हो। नित्य नैमित्तिक श्राद्धहरू गया श्राद्ध गरे पनि, ब्रह्म कपालमा श्राद्ध गरे पनि, जुनसुकै तीर्थमा श्राद्ध गरेर आए पनि तीर्थ श्राद्ध गरेर घरको श्राद्ध रोक्न मिल्दैन, घरमा श्राद्ध गर्नै पर्छ। हुन्छ, हस्। आजको हाम्रो यो जिज्ञासा राख्ने कार्यक्रमलाई हामी यहीँ अन्त्य गर्दछौँ र यो हाम्रो कार्यक्रममा आएर यहाँहरूका थुप्रै जिज्ञासाहरू आदरणीय कोशराज सरले समन गर्नुभएको छ, जिज्ञासाहरूको निवारण गर्नुभएको छ र आदरणीय सरप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। हस्, नमस्कार। हजुर, नमस्कार, हार्दिक धन्यवाद, नमस्कार।